नमस्कार म सहायक महिलाधिकार निरीक्षक रोजी श्रेष्ठ आज हाम्रो निस्कर नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा हुन गइरहेको बाल यौन दुर्व्यवहार विषय कार्यशाला गोष्ठीमा यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रमको सुरुवातमा राष्ट्रगानबाट कार्यक्रमको प्रारम्भ गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। Bali
दुर्घटना विषय कार्य शाखा दोस्ती मिश्र नगरपालिका महिला बालपालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा सञ्चालन गरिएको कार्यक्रम हो। यसमा हामीले खास गरी बाल यौन दुर्व्यवहार भन्नाले बालबालिका दुवैलाई समेटिने तर पनि यसको विशेष गरी प्रभाव अथवा असर र बालिकाहरूलाई नै बढी यौन दुर्व्यवहार हुने भएको कारणले गर्दा हामीले बालिकाहरूलाई नै बढी फोकस गरेर बालिकाहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरेका हौँ। बालबालिका सम्बन्धी थुप्रै अन्य कानुनहरू छन्। नेपालको संविधानमा बालबालिका सम्बन्धी ऐन पनि छ। त्यसै गरी नेपालको संविधानमै बाल अधिकारको व्यवस्था गरिएको छ। नेपालमा थुप्रै बालबालिका सम्बन्धी ऐन कानुनहरू बनेका छन्। नेपालले थुप्रै अन्तर्राष्ट्रिय बालबालिका सम्बन्धी बनेका सन्धि महासन्धिहरू अनुमोदन गरिसकेको छ। तर पनि तपाईँलाई आफ्नै हक अधिकारको बारेमा भएका व्यवस्थाहरू थाहा नहुन सक्छन्। ती विभिन्न कानुनी कुराहरू तपाईँले जानकारी दिने। त्यसै गरी यौन दुर्व्यवहार भनेको के हो? यौन दुर्व्यवहार यदि आफूलाई भइरहेको कुनै पनि व्यवहार त्यो दुर्व्यवहार हो या होइन भनेर तपाईँहरूलाई छुट्याउने, यौन दुर्व्यवहार भएमा तपाईँले के गर्ने, त्यसको कानुनी उपचार के हुन्छ, यौन दुर्व्यवहार गर्ने व्यक्तिलाई कस्तो किसिमको कानुनी सजाय हुन्छ भन्ने सिकाउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्त्रालय यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र यस कार्यक्रममा यसपछि आफ्नो भनाइ सहित मन्तव्य राखिदिनु हुन नगरपालिकाको कार्यालय मिसनका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री सुमन कुमार पारिजीलाई हार्दिक अनुरोध गर्दछु। हिजो नगरपालिका नगरकार्यपालिकाको कार्यालयद्वारा आयोजना गरिएको बाल यौन दुर्व्यवहार सम्बन्धी कार्यशालामा उपस्थित आजको यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका हिजो नगरपालिका नगरकार्यपालिकाको हिजो नगरपालिकाका उपप्रमुख आदरणीय श्री लीलादेवी लामिकनाथज्यू, हिजो नगरपालिका नगरकार्यपालिकाको कार्यालयका विभिन्न शाखाका उपशाखाका यहाँ उपस्थित प्रमुखजीहरू, निजामाबाद कार्यपालिकाको कार्यालयका अन्य कर्मचारी साथीहरू र आजको यस कार्यशालामा सहभागीको रूपमा उपस्थित रहनुभएका निजगढ नगरपालिका स्थित विभिन्न सामुदायिक तथा संस्थागत विद्यालयका वातावरणभएका किशोरीहरू नानीहरू रमी मार्ग सर्वप्रथम त नगरपालिका नगरकार्यपालिकाको कार्यालयको तर्फबाट आजको कार्यशालामा यहाँलाई न्यानो हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा हुँदैछ आजको बालबालिका नै भोलिको देशको भविष्य हो, कर्णधार हो। तपाईँहरूको जति राम्ररी बालबालिकाको विकासमा राज्यले ध्यान पुर्याउन सक्छ, जति त्यहाँ लगानी गर्दछ भोलि समग्र देशको भविष्य नै त्यसले राम्रो भन्दछ, ठुलो योगदान पुग्दछ। बाल अधिकारको विषय, बाल संरक्षणको विषय एकदमै संवेदनशील विषय हो। यही कुरालाई हितगम गरेर राज्यले नेपालको संविधानको धारा 39 बाल बालिका सम्बन्धी हकको व्यवस्था गरेको छ। यहाँ 10 किसिमका बाल अधिकारहरूलाई चाहिँ राज्यले प्रख्यापित गरेको मौलिक हकको रूपमा, अनि बाल बालिका सम्बन्धी ऐन 2077 अगाडि पुरानो भनेको त्यसलाई प्रतिस्थापन गर्दै बालबालिका सम्बन्धी ऐन 2077 लागू भइसकेको छ नेपालमा। त्यसको 3 वर्ष पनि भइसक्यो र त्यसमा व्यवस्था गरेका कति चाहिँ कुराहरू व्यवस्था कानुनी व्यवस्थाहरू अझै पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छैनन्। नेपालमा 3 तहको सरकार छ, तपाईँ हामी सबैलाई थाहा छ, सङ्घ सरकार, प्रदेश सरकार अनि स्थानीय तहको रूपमा स्थानीय सरकार। बालबालिका सम्बन्धी ऐन 2077 बाल हक अधिकारको उल्लङ्घन भएमा जोखिममा परेका बालबालिकाहरूको विषयमा, बाल संरक्षणको विषयमा न्याय समिति मार्फत स्थानीय तहले बाल अधिकारको प्रचलन गर्न सक्ने, बाल अधिकारको संरक्षण गर्न सक्ने त्यहाँ कानुनी व्यवस्था पनि र अनि थुप्रै बालबालिका विरुद्ध हिंसा भएमा, कुनै किसिमको यौन दुर्व्यवहार भएमा वा अन्य किसिमको दुर्व्यवहार भएमा बाल श्रमको विषयमा बालबालिकालाई अनुचित यातना दिएमा
त्यहाँले कामी नि सदाएर पनि व्यवस्था गर्छ कामी उत्तर पनि दिने र कस्तो केही किसिमको कामी चाहिँ कानुन सदाएर हुन सक्छ त्यो कुराको व्यवस्था गरेछ कानुनमा नेपाल बालिकालाई पर्याप्त समर्थन दिएको छ हाम्रो समाजमा हामीले नि हेर्न सक्छौँ देख्न सक्छौँ सानसाना बालबालिकाहरू स्कुल जानुपर्ने उहाँहरूको देखाउने भएको तर चाहिँ घर घरमा चाहिँ बालश्रमको रूपमा युज भइराखेको छ चाहिँ होटल कारखानाहरूतिर पनि बालश्रमको उत्तिकै समस्या छ र बाल यौन रोजगारको समस्या पनि हामीले प्रशस्तै देख्न सक्छौँ समाजमा सानसाना बालबालिकाहरू विभिन्न किसिमको यौनजन्य घटनामा परेर मृत्यु भएको अकाल रूपमा मृत्युवरण गर्नु परेको यस्तो अवस्थाहरू पनि छ तपाईँहरूलाई त हामीले कार्यशाला किन आयोजना गरेको भने एउटा समाजमा चाहिँ हामीले देखिरहेको घटनाहरू एउटा प्रमुख समस्या के छ भने त्यो चाहिँ कति बाहिरमा कति धेरै नै त्यो बाहिरको होइन बालबालिकाले भोग्नु भयो भोग्नु परेको बाल यौन दुर्व्यवहारको विषयहरू यो एकदमै संवेदनशील विषय हो कुनै बालबाल जसले यस्तो केही यौन दुर्व्यवहारको घटनाहरू भोग्नु त उहाँलाई मात्रै यस्तो पीडा थाहा हुन्छ कतिले चाहिँ अब यो कुरा त बाहिर ल्याउनै सक्नुहुन्न यस्तो किसिमको घटनाहरूबाट कसरी जोगिने यौन दुर्व्यवहारहरूको के हो बालबालिका विरुद्धको यौन दुर्व्यवहार कस्तो किसिमको काम भयो व्यवहार भयो भने त्यसलाई हामीले यौन दुर्व्यवहारको रूपमा बुझ्ने त्यसको प्रतिवाद कसरी गर्ने र भोलि त्यो पीडित भइदियो भने त्यसको कानुन उपचार कसरी खोज्ने कसरी सुरक्षित हुने यी यावत विषयहरूमा बाल यौन दुर्व्यवहार यावत विषयहरूमा तपाईँहरूलाई आजको चाहिँ यो कार्यशाला गोष्ठीमा होस् सेसन मैले छु त्यसमा चाहिँ तपाईँहरूलाई थियोरिटिकल कुराहरू यस्तो विभिन्न पाठहरू गुड टच डाटाको कुराहरू समर्थन जोड्दै हामी हाम्रो समाजमा देखिएका घटनाहरूलाई समर्थन जोड्दै तपाईँहरूलाई चाहिँ पहिलो सेसन म लिनेछु र कानुनी पाठमा कानुनी उपचारको विषयमा बाल यौन दुर्व्यवहार सम्बन्धी के कस्तो कानुनी व्यवस्था राखेर गरिन्छ त्यसका चाहिँ समग्र पाठहरू कानुनी पाठहरू उपचार खोज्ने विषयहरू त्यो विषयमा चाहिँ निर्गढ नगरपालिका नगरकार्यपालिकाको कार्यालयका कानुनी सल्लाहकार हुनुहुन्छ श्री कृष्ण कुमार खुलाज्यू उहाँले दोस्रो सेसन लिनुहुनेछ पहिलो सेसन मेरो लगभग डेढ घन्टा जतिको क्लास हुनेछ त्यसमा मलाई आशा छ तपाईँहरूले भनेपूर्वक सुन्दै हुनेछ र पहिलो सेसन समाप्त भए चाहिँ हामीले खाना खानेछौँ खाना खाएपछि दोस्रो सेसन त्यति लगभग एक घन्टाको हुनेछ त्यो सिकाएर हामी जानेछौँ मलाई के विचार छ भने यो कार्यशाला यहाँहरू यहाँ चाहिँ उपस्थित सम्पूर्ण सहभागी बहिनीहरूलाई नानीहरूलाई स्पेसली उहाँलाई एकदमै उपयोगी हुनेछ जानकारीमूलक हुनेछ र यसबाट तपाईँको एउटा आत्मविश्वास जगाउनलाई अझै एउटा सफलताको अनुभूति गर्नको लागि तपाईँलाई कसरी सुरक्षित हुने मोस्ट इम्पोर्टेन्ट चाहिँ तपाईँको चाहिँ आत्मविश्वास कसरी जाग्रत छ भन्ने विषयमा चाहिँ यो एकदमै उपयोगी हुनेछ तपाईँहरूलाई फाइदा पुर्याउनेछ भन्ने मैले आशा लिएको छु र यसरी हामीले चाहिँ नगरपालिकाले तपाईँलाई अलिक थोरै जानकारी लिनु र विभिन्न अलिकति हामीले गतिविधिहरूमा चाहिँ गरिरहेका छौँ बाल अधिकारको विषयहरूमा पनि कतिलाई म फेरि स्मरण गराउन चाहन्छु लैङ्गिक हिंसाको 16 दिने अभियानमा हामीले नगर सञ्चालका भाइ बहिनीलाई चाहिँ सहभागी गराएर यो बुद्ध जगमा यो बाल हिंसाको विषय बाल विवाहको विषयलाई पनि समेटेर चाहिँ चढा नाटक गराएका छन् एकदमै भाइ बहिनीहरू नगरपाल सञ्चालको भाइ बहिनीहरूले एकदमै राम्रो बेजोड प्रस्तुति दिनुभएको थियो कतिजना चाहिँ मान्छेहरू रुनु पनि भएको त्यस्तो राम्रो चाहिँ सडक नाटक भएको थियो र चाहिँ हालसाले हामीले चाहिँ गीतगढ नगरपालिकाको बाल अधिकार र बाल संरक्षण कार्यविधि पनि लागू गरिसकेका छौँ अगाडि पनि हामीले सडक नाटकहरू यो यस्ता महिला हिंसामा आधारित भएर यो चाहिँ अन्तर्राष्ट्रिय नारी दिवसको दिनमा हामीले यहाँ गीतगढको सहयोगमा सडक नाटक पनि देखाएको थियो त्यहाँ पनि महिलामाथि हुने हिंसा लाई हामीले चाहिँ दुर्व्यवहारको विषयलाई पनि त्यहाँले फोकस गरेका थियौँ र निर्गढ नगरपालिकालाई बाल मैत्री नगरपालिका घोषणा गर्ने पनि हाम्रो कार्यक्रम छ त्यसको विभिन्न इन्डिकेटर्सहरू छ त्यसलाई पुरा गर्ने निर्गढ नगरपालिकालाई बाल मैत्री नगरपालिका घोषणा गर्ने पनि कार्यक्रम छ त्यसको लागि हाम्रो कार्यविधि बनिसक्यौँ अनि त्यही कार्यविधि बालबालिका सम्बन्धी ऐन 2077 र बाल अधि निर्गढ नगरपालिकाको बाल अधिकार तथा बाल संरक्षण कार्यविधि 2078 दफा 25(2) को व्यवस्था गर्नुदेखि हामीले नगरपालिकामा बाल कल्याण अधिकारीको पनि व्यवस्था गरिसकेका छौँ निर्गढ नगरपालिका नगरकार्यपालिकाको कार्यालयमा जानुभयो भने त्यहाँदेखि लैङ्गिक
जस्तो बाल यौन दुर्व्यवहारको मात्रै नभएर हरेक समस्याका विषय
विषयहरुमा पनि छलफल गर्ने एकअर्काको गुनासो सफलता सबै शेयर गर्ने कुराहरुको पनि अवसरको रूपमा यस्तो खालको कार्यक्रमहरुले चाहिँ प्रभाव पारिराखेको हुन्छ र सँगसँगै जस्तो हामीले कुनै पनि कार्यक्रममा विद्यालयमा पढ्छौं र किताबी ज्ञानहरु सबै हासिल गरेका हुन्छौं तर बाहिरी ज्ञानहरु चाहिँ विद्यार्थीहरुमा कम भएको पनि हामीले देखिरहेका छौं र एउटा कुनै पनि कार्यक्रममा गएर परिचय गर्न पर्यो उठेर भन्नु पर्यो भने पनि तपाईहरुलाई अप्ठ्यारो भएको हामीले देखिराखेका छौं त्यही भएर यस्ता खालका कार्यक्रमहरुले चाहिँ वास्तवमै तपाईहरुको आफ्नो व्यक्तिगत जीवनमा पनि यसले परिवर्तन ल्याउनको लागि सहयोग गर्छ र जस्तो बाल यौन दुर्व्यवहारका कुराहरु बाल यौन दुर्व्यवहार भनेकै के हो हामीलाई थाहा हुँदैन र कतिपय अहिले घटनाहरू धेरै घटनाहरू आइरहेका छन् संविधानमा बाल अधिकारका विषयहरूमा धेरै कुराहरू सुनिश्चित छ तर पनि हामीलाई के छ त भन्ने कुरा के छ भन्ने कुरा थाहा छैन थाहा नहुँदा पनि हामीले हाम्रा अधिकारका कुराहरू बुझ्न नसक्दा पनि हामीले प्रतिकार गर्न सक्दैनौँ जस्तो हामी अन्यायमा पर्यो भने पनि सहेर के होला कहाँ जाने होला कसलाई भन्ने होला भनेर चुपो लागेर बसिरहेका हुन्छौँ तर त्यो भन्ने निकाय कहाँ भन्ने कुरा नै हामीलाई थाहा छैन जस्तो अहिले तपाईँहरूलाई बाल दुर्व्यवहारहरू केही घटनाहरू भयो कसैले जस्तो बलात्कारका केसहरू गर्ने प्रयास गर्नुभयो भने बरु तपाईँ भन्न डराएर बसिराख्नुहुन्छ कहाँ गएर भन्ने भन्ने कुराहरू थाहा छैन या भन्ने सबैलाई तपाईँहरू कतिचोटि निजगढ नगरपालिका आउनु भएको छ हात उठाउनुहोस् त एकचोटि नगरपालिकाको कार्यालयमा गएर जानुभयो त्यसपछि आफ्नो समस्याहरू राख्नु भयो कोही पनि हुनुहुन्न है एक दुईजना भन्नुभयो रहेछ उहाँहरू चाहिँ जानु मात्रै भएको होला समस्या लिएर जानु भएको होइन र अब के हुन्छ भने नि हामीले निजगढ नगरपालिकामा घटना चाहिँ घटना मुक्त नगरपालिका बनाउने त्यस्ता खालका घटनाहरू हुन नदिनको लागि चाहिँ हामीले सचेत हुनुपर्छ आएका समस्याहरू सबै सूचनाको रूपमा सम्बन्धित निकायमा दिनु पर्ने हुन्छ जसको सबैभन्दा सजिलो तपाईँहरूलाई नगरपालिका आउनु त्यसपछि प्रहरी त्यसपछि जिल्ला कहाँ जाने भनेर त्यो त्यसको विषयमा पनि जानकार हुन जरुरी छ र अहिले हामीले आज यो कार्यक्रम राखिराखेका छौँ तपाईँलाई कसले माया गर्छ कसले माया गर्दैन अनि माया कसरी गर्छ भनेर पनि तपाईँहरूले जान्नुहुन्छ होला सरले अब त्यसैसँग होला जस्तो मलाई लाग्छ हाम्रै लाहामा पनि घटना घटेको थियो जस्तो पछि उहाँको मृत्यु पनि भयो बलात्कारकै केसमा यस्ताकै धेरै घटनाहरू छन् तपाईँकै घर परिवार तपाईँको हजुरबुवा तपाईँको बुवा तपाईँको काका सबैबाट पीडित भइरहेको हामीले त्यस्ता अवस्थाहरू देखिरहेका छौँ वास्तवमा उहाँले हामीलाई साँच्चीकै माया गरेका हो कि फकाउन बस्नु भएको हो कि केही स्वार्थ छ कि त्यस्ता कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ जति हामी आछौँ हामीले बुझेर अरूलाई सिकाउनु पनि पर्ने हुन्छ अब तपाईँहरूले चाहिँ आफूले बुझेर आफूभन्दा साना भाइ बहिनीलाई अथवा आफू सरको साथीहरूलाई यस्ता कुराहरू ज्ञान दिँदै गयो भने अनि पछि चाहिँ बल्ल अलिकति बिस्तारै बिस्तारै जनचेतनाहरू बढ्दै जान्छ र त्यस्ता घटनाहरूको न्यूनीकरण हुँदै जान्छ हामी ऱ्याली गर्छौँ जुलुस गर्छौँ धेरै नेताहरूलाई राख्छौँ र यो हो यसरी यो दुर्व्यवहार भयो यसलाई नियन्त्रण गर्नुपर्छ भनेर पटक पटक भाषण गर्छौँ त्यो कुराहरू सुनिराखेको छ तर त्यो नियन्त्रण भएको छैन कारण के भन्दाखेरि हामीले नियन्त्रण हुने ठाउँमा गएर भनेकै छैनौँ त्यही कारणले पनि निजगढ नगरपालिकाले फरक किसिमबाट कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ यसलाई तत्कालै परिवर्तन नदेखिए पनि यसले पछि गएर परिवर्तन देखिन्छ र तपाईँहरूले यस्ता कुराहरू बुझ्न जरुरी छ अब त्यसको जुन सम्बन्धित विषयमा मैले भन्दा पनि कानुनी कुराहरू अहिले हाम्रो कानुनी सहले भन्नुहुन्छ र तपाईँहरू कसरी सतर्क हुने भन्ने कुराहरू यो दुर्व्यवहारहरू के हो भन्ने कुराहरू सहले भन्नुहुन्छ अब लामो धेरै लामो भन्न भन्दा पनि तपाईँहरूले जति आज यहाँ सिक्नुहुन्छ सिकेका कुराहरू चाहिँ आफ्नो साथीहरूलाई पनि सिकाउनुहोस् र जसरी यो कार्यक्रम सञ्चालन भइरहेको छ यसको उद्देश्य प्राप्ति हुन तपाईँहरूको पनि सहयोग हुनुपर्छ र तपाईँहरू आफै सचेत भए मात्रै हामी बस्न र सुरक्षित हुन सक्छौँ भन्ने कुराहरू राख्दै अहिले देशव्यापी रूपमा
Saya ingin sama-sama baik, apa ini mau kesana-sana langsung, asalnya.